बस ना मिठो पारिजात को हाय हाय, इज्जत गर नारी जात को हाय हाय। बस ना मिठो पारिजात को हाय हाय, इज्जत इज्जत गर नारी जात को हाय हाय। खोली तारी देऊ न माझी दाई, खोली तारी देऊ न माझी दाई, खोली तारी देऊ न माझी दाई, खोली तारी देऊ न माझी दाई। नमस्कार, संगीत मालाको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक श्रोताप्रति स्वागत गर्न आइपुगे म। कार्यक्रम प्रस्तोता प्रतिमा गैरे हप्ताको सातै दिन फरक सँगसँगै रमाइला श्रृङ्खलाहरूबाट मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ। आज पनि तपाईँहरूको माझमा अत्यन्तै फरक श्रृङ्खलाको साथमा उपस्थित भइसकेकी छु। शुक्रबार श्रृङ्खला कहिले अतिथिसँगको भलाको सारी त कहिले तपाईँहरूसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्छौँ र कुराकानी गर्छौँ। 0145 89 962 को लाइन भएर सम्झिन सक्नुहुनेछ। आज पनि टेलिफोन खुल्ला अवस्थामा छ। 0145 89 962 को लाइन भएर आउनुहोस् र आफूभित्र भएका प्रतिभाहरू प्रस्तुत गर्नुहोस्। गीत गाउन आउँछ, गीत भन्नुहोस्। गजल भन्न मन लाग्छ, गजल भन्नुहोस्। त्यसै गरी कविता भन्न मन लाग्छ, कविता भन्नुहोस् है त। 0145 89 962 को लाइन भएर आउन सक्नुहुनेछ। आज पनि सम्पूर्ण टिम उपस्थित छौँ। एमसिआरबाट साथ दिँदै हुनुहुन्छ दीपकजी, त्यसै गरी निरुताजीको टिमले भने क्यामरामा आज टन्नै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। हाम्रो आशिषजी हुनुहुन्छ, अस्मिताजी, सनमजी, त्यसै गरी निशानजी हुनुहुन्छ र तपाईँहरूले पक्कै पनि आशा गरेका छौँ भरपूर फोन गरेर साथ दिनुहुने नै छ। कार्यक्रमको सुरुवातमा यो मिठो भाका पस्किहाल्छु, भाकापछि जोडिने नै छौँ। मिठो तिज भाका कार्यक्रमको सुरुवातमा पस्किसकेका छौँ। अब भने प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिन सक्नुहुनेछ। 0145 89 962 को लाइन भएर आउनुहोस्। आज पनि तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित छौँ। शुक्रबार श्रृङ्खला पनि तपाईँलाई मन लागेका कुराहरू प्रस्तुत गर्ने श्रृङ्खला छ, त्यसैले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातबाट नै टेलिभिजनको स्क्रिनमा नम्बर देखाउन सुरु भइसक्यो है त। 0145 89 962 को लाइन भएर आउनुहोस्। मिठा मिठा तिज भाका सँगसँगै तपाईँहरूका फोन कल पनि लिग्नेछौँ। 0145 89 962 हप्ताको सातै दिन फरक सँगसँगै रमाइलो श्रृङ्खला, हप्ताको सातै बार फरक श्रृङ्खला। आइतबार बिहिबार प्रत्यक्ष रूपमा लाइभ दोहोरी पस्किन्छौँ भने सोमबार श्रृङ्खला दोहोरी सँगसँगै एक होरी भाकामा समावेश रहने श्रृङ्खला हो त। मङ्गलबार श्रृङ्खला सातवटा भाकामा समावेश रहन्छ नै। बुधबार श्रृङ्खला गाउँ खाने कथामा समावेश रहन्छ त। शुक्रबार श्रृङ्खला कहिले अतिथिसँगको भलाको सारी सँगसँगै कहिले तपाईँहरूसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा कुराकानी गर्दै आइराखेका छौँ। 0145 89 962 को लाइनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरे। नमस्कार हजुर। नमस्ते नानु, सन्चै छु। नमस्कार सावित्री दिदी, आउनुभयो? हजुर। के छ हालखबर, कस्तो हुनुहुन्छ? ठिकै छ नानु, सन्चै छ हजुरलाई? हामीलाई पनि एकदमै ठिक छ। गर्मी छ? गर्मी छ नानु, यता पनि गर्मी भइरहेको, घाम त त्यति लाग्यो तर गर्मी गर्मी छ। खानपिन गरिसक्नु भयो? खानासाना खाएर अनि हजुरको प्रोग्राम हेर्दैछु। अनि किन हराउनु भयो त, धेरै दिनपछि सम्झना राख्नुभयो आज? हो, म कहिले फोन नलाग्ने, कहिले कता कहिले कता, त्यस्तै हो नानु। त्यही त नि। ल गीत प्रस्तुत गरिहाल्नुहोस् है त। के गाउने होला, खै जुन गाउँदा नि हुन्छ, तिज भाकै गाउनुहोस्। म ल एउटा आयो नआए नि राम्रो भएन, सुन गाउँछ है न। हुन्छ हुन्छ, सुरु गर्नुहोस्। तिजको रारा भरिलाई, तिजको रारा भरिलाई, अनि अब खोइ के हो के त्यो, यति ठिक छ त, ठेगो गाइदिनु भयो, एकदम खुसी लाग्यो। अब बज्ने गीत मार्फत कुकुरलाई सम्झना राख्ने। पहिला त पुनरा नानीलाई धन्यवाद छ, हजुरलाई, कमल सरगम बाबुलाई, अनि त्यहाँबाट धनराम परियार, बद्री थापा, दीपिका थापा, अनि मलाई चिन्ने नचिन्ने सबैजनालाई नान भन्दै बिदा हुने है त। नमस्कार, छुट्यौँ है त। सावित्री दिदी आउँदै हुनुहुन्थ्यो यति बेला मनमैजोबाट, उहाँले पनि मिठो गीत सँगसँगै आफ्ना साथीहरूलाई सम्झिएर कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै जोडिएर हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने टेलिफोन सम्पर्क गर्दै गर्नुहोला। अर्को मिठो फाका राखिहाल्छौँ,
हेर्दै गर्नुस् सङ्गीतमाला। जुनेली तलाई त सुखै होला, मलाई त दुःखै दुखी। अर्को मिठो तिज भाका पनि प्रस्तुतिमा राखिसक्यो। अब भने प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क राख्न सक्नुहुनेछ। गीत सँगसँगै तपाईँका फोनहरू पनि लिने नै छौँ। 01 45 89 962 लाइन भएर आउनुहोस्। आज पनि रमाइलो बसाइ छ, सजिलो बसाइ छ। कार्यक्रम मार्फत फोन गर्नुहोस्, आफूभित्र भएका प्रतिभाहरू प्रस्तुत गर्नुहोस् है त। 01 45 89 962 लाइन भएर फोन सम्पर्क गर्न सक्नुहुनेछ। 01 45 89 962। आजबाट तपाईँहरूको माझ हामीले तिज भाकाहरू धेरै मात्रामा प्रस्तुतिमा राख्ने नै छौँ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरे। नमस्कार हजुर। नमस्कार हजुर, म चाहिँ भक्तपुरको थालीबाट हजुरको प्यारो दर्शक बद्रीराज थापा बोल्दैछु। बद्रीराज थापा दाइ नमस्कार। मेरो अलिक सुरुमै देखेर फोन लाग्यो, तपाईँ त्यहाँ टिभीमा आउन साथ लागिरहेको थियो, मेरो फोनै उठेन, अनि गीत बज्यो। अहिले चाहिँ लाग्यो, के गर्दै हुनुहुन्छ, कस्तो छ हालखबर? नउठेको पो, अहिले उठाइहालौँ त। अनि के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? म त बसिरहेको छु घरतिर, बादल बादल लागिरहेको छ, शीतल शीतल छ। हजुरहरूको के छ, कुनै गर्मी छैन? अहिले त बादल लागेको छ, अहिले त अलिकति गर्मी थियो, अहिले बादल लागिरहेको छ। अब पानी पर्छ होला उसो भए। हजुर, गीत प्रस्तुत गरिहाल्नुहोस् उसो भए है त, छोटो मिठो एउटा टुक्का है। हुन्छ तिमी हामी साइली जानुपर्छ रमाइलो भाइ, तिमी हामी साइली जानुपर्छ रमाइलो भाइ, दाहिने हातको साइली पाखुरीमा समय समय, हैन होला र ए हैन होला र हैन होला र, एकजना तिमी सानोको माया छैन होला र ए हैन होला र हैन होला र, एकजना तिमी सानोको माया छैन होला र, ए तिमी हामी साइली जानुपर्छ रमाइलो भाइ, तिमी हामी साइली जानुपर्छ रमाइलो भाइ, दाहिने हातको साइली पाखुरीमा समय समय, हैन होला र ए हैन होला र हैन होला र, एकजना तिमी सानोको माया छैन होला र ए हैन होला र हैन होला र, अनि जानै तिमी सानोको माया होइन होला र होइन होला र, ज्यानै दिने सानोको माया छैन होला र, किन नहुने छ त? अनि एकदमै अब बज्ने गीत मार्फत सम्झिहाल्नुहोस् है त साथीहरूलाई। अब बज्ने गीत मार्फत सम्झिँदा सबभन्दा पहिला त यति मिठो सुन्नु सङ्गीत धनी बहिनी होइन, लोक गायिका बहिनी हजुर एकदम मिठो मिठो जोरी खेल्नुहुन्छ। अब प्रतिमा गएर बहिनी सुनिन्छ होइन, धन्यवाद छ। त्यसै गरी भित्र फोन उठाउने बहिनी अनि हाम्रो दिपक सर होइन, त्यसै गरी हाम्रो सङ्गीतमाला परिवार सम्पूर्ण भयो, कमल सर्जन सर, बहिनी कल्पना दाल बहिनी, दीपिका थापा बहिनी, मञ्जु थापा बहिनी, अर्जुन थापा भाइ, माया श्रेष्ठ बहिनी, अहिले सावित्री सिलवार बहिनी, धनराम परिवार भाइ, श्रीराम दाहाल दाई, रङ्ग आचार्य दाई, मेरो आश्रय जौन थापा, जय परिवार होका, नेपाल हुने कान्छे रञ्जित भारती, कान्छे मेरो श्रीमती गोमा थापा, अनि मलाई बद्रीराज थापा भने चिन्ने नचिन्ने देश विदेशहरू सम्पूर्ण प्यारा प्यारा नेपाल दाजुले सँगै हजुर लोक गायिका बहिनी प्रतिभा गौरी बहिनीबाट म हजुरको प्यारो एकदम प्यारो दर्शक बद्रीराज थापा ओजेल पर्न चाहन्छु। धन्यवाद छ, छुट्टी हुनु, नमस्कार। बद्रीराज थापा आउँदै हुनुहुन्थ्यो यति बेला भक्तपुरबाट, मिठो गीत सँगसँगै आफ्ना साथीहरूलाई सम्झेर विदा भइसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै जोडिँदै गर्नुहोला। अर्को मिठो भाका राखिहाल्छौँ, स्वीकारिहाल्नुहोस्। पाउमा पाउजु छैन भरिले अर्को तिज भाका पनि प्रस्तुतिमा राखिसक्यौँ। 01 45 89 962 लाइनमा तपाईँले पनि फोन डायल गर्न सक्नुहुनेछ, धेरै साथीहरूसँग कुराकानी भइराखेको छ। 01 45 89 962 हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार, कहाँ बाटोको बोल्दै हुनुहुन्छ? ईश्वरी प्रसाद घिमिरे गुल्मी बाटो, गुल्मीको कुन ठाउँ? म गुल्मीको मुसिलाबाट हो। धेरै टाढाबाट सम्झिनु भयो, कस्तो हुनुहुन्छ, के छ हालखबर, त्यतातिरको मौसम के छ? हजुर एकदम ठिक छ, दिदी हेर्नुहोस् हजुरको के छ? हाम्रो पनि ठिक छ, के छ, घाम लागिरहेछ कि पानी परिरहेछ कि? ठिक छ, मधुरो मधुरो घाम लागेछ, तपाईँलाई टिभीमा देखिराखेको छु। अनि गीत गाउन आउँछ, पहिलोचोटि आउनुभयो आज है? हजुर पहिलोचोटि दिदी हजुर। कस्तो लागिरहेछ त? एकदम रमाइलो लाग्यो, ठ्याक्क फनाइन ठ्याक्क लागिहाल्यो, ठ्याक्कै लाग्यो हजुर हजुर। सङ्गीतमाला अरू बेला हेर्नुहुन्थ्यो?
फुर्सदमा हेर्नुहुन्थ्यो। ल प्रस्तुत गरिहाल्नुहोस् न त है त बाका, गीत गाउनै पर्ने हो, गाउनुहोस्। ए आँगनीमा आवाजलाई पार्यो बरीलाई कदमाको छायाले, कदमाको छायाले बरीलाई कदमाको छायाले, सातै र समुद्र मै तरी आए बरीलाई बाबाको मायाले, बाबाको मायाले बरीलाई बाबाको मायाले। अस्तै त्यही यस्तो मिठो गीत गाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। अरू अरू व्यवसायमा पनि फोन गर्नुहोला है त। अब बज्ने गीत मार्फत को कोलाई सम्झिने त, सम्झना राख्नुहोस्। स्पेसली चाहिँ हजुरको लागि फोन गर्नु चाहिँ दिजुको लागि, म ईश्वर प्रसाद घिमिरे भनेर चिन्न चाहिँ सबैलाई भन्दै बिदा हुन्छ। नमस्कार। नमस्कार। ईश्वरी दाई आउँदै हुनुहुन्थ्यो यति बेला गुल्मीबाट, मिठो भाका प्रस्तुत गरेर कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै जोडिँदै गर्नुहोस्। 01 45 89 962 लाइन भएर आउँदै गर्नुहोस्। समय भइसकेको छ छोटो मिठो भाका सँगसँगै छोटो विश्रामको, विश्रामपछि जोडिन्छौँ। हेर्दै गर्नुहोला सङ्गीतमाला। यो मिठो भाका सँगसँगै छोटो विश्रामपछि पुनः उपस्थित भइसकेका छौँ। म प्रतिमा गरी छु भने एमसिआरबाट साथ दिँदै हुनुहुन्छ दिपकजी, त्यसै गरी निरुताजीको टिमले भने क्यामरामा हुनुहुन्छ आशिषजी, अस्मिताजी, त्यसै गरी निशानजी, सनमजी हुनुहुन्छ र प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर तपाईँहरूले साथ दिँदै आइराख्नु भएको छ। अब पनि तपाईँहरूको फोन आउँछ 01 45 89 962 लाइन भएर है त, 01 45 89 962 कोही मित्र आइसकेको जानकारी पाएँ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार। नमस्कार। कहाँदेखि को बोल्नुभयो? मुना दिदी रहेछ सानाको सिबाट। अनि के छ सर, नचिनेको एक्टिङ गर्ने हैन? सुरुमा त तपाईँको बोली अलि अलिकति कन्फ्युज भयो के। अनि सन्चै हुनुहुन्छ? अनि ठिकै छ बहिनी, सन्चै हुनुहुन्छ नि? हामीलाई नि ठिक छ। के गर्दै हुनुहुन्छ त? केही गरे होइन, टिभी हेर्ने बस्ने। अब 1-2 बजेसम्म, 12-1 बजेसम्म हुन्छ नि। हजुर हजुर। खानपिन गर्नुभयो अनि टिभी हेर्दै बस्दै गर्नुहुन्छ? खानपिन गरियो, एकछिन अब रेस्ट गर्ने अनि फेरि खाजा चिया खाने, त्यही त काम गरेर बस्नेको। त्यही त नि। अनि कतिजना हुनुहुन्छ परिवारमा चाहिँ? हामी अब टोटल त अब धेरै नै हो अहिले त्यहाँ बस्ने चाहिँ, घटी चारजना भएछौँ। घटी चारजना। ल ठिक छ, छजना हो, चारजना भएछौँ। ल गीत प्रस्तुत गरिहाल्नुहोस् है त, जुन गानी हुन्छ। हुन्छ हुन्छ। हे कै वचन बोल्दिए पुग्यो जुनमा बिर्सुम, सुकार के पुग्यो हातमा घडी छ, छोडेर जानी गई माया बढी छ, बोलिए पुग्यो जुनमा बिसुन, सुकार के पुग्यो हातमा घडी छ, छोडेर जानी गई माया बढी छ, छोडेर जानी गई माया बढी छ, आज मुटु बेसरी धड्कियो मनको बोली, मुखैमा अड्कियो हातमा घडी छ, छोडेर जानी गई माया बढी छ, बेसरी धड्कियो मनको बोली, मुखैमा अड्कियो हातमा घडी छ, छोडेर जानी गई माया बढी,
धेरै दर्शक श्रोताको मनमुटुमा बसेको गीत आज तपाईले पनि उस्तै राम्रो ढङ्गसँग प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ दिदी। अति नै मिठो लाग्छ तपाईँको आवाज चाहिँ। धन्यवाद हजुर। अति नै मिठो लाग्छ मलाई तपाईँको आवाज चाहिँ। होइन होइन एकदम मिठो छ तपाईँको प्रयास, तपाईँले गाउने शैली एकदम मनपर्छ। आगामी दिनमा पनि आउँदै गर्नुहोस्, अब भने सम्झिहाल्नुहोस्। सम्झिनु पर्दा हजुरलाई धन्यवाद छ, अनि फोन उठाउने बहिनीलाई, अनि सङ्गीतमालाको सम्पूर्ण परिवारलाई, अनि जो जसले जहाँ जहाँ बसेर हेर्नुभएको छ सङ्गीतमाला, सङ्गीतमालालाई माया गर्नुहुन्छ, फोन गर्नुहुन्छ, हेर्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई भन्दै बिदा हुन्छु बहिनी। नमस्कार। हुन्छ नमस्कार, छुट्टी है त। मुना दिदी आउँदै हुनुहुन्थ्यो यति बेला सामाकुशीबाट, मिठो गीत सँगसँगै आफ्ना साथीहरूलाई सम्झेर बिदा भइसक्नु भएको छ। यति बेला भने स्वीकारिहाल्नुहोस् अर्को तिजको सेली तपाईँहरू माझ। मिठो तिज भाका प्रस्तुतिमा राखिसक्यौँ। 0145 89 962 को लाइन भएर अन्तिम साथी बन्न चाहनुहुन्छ भने टेलिफोन सम्पर्क राखिहाल्नुहोला। कार्यक्रमको अन्तिममा छौँ। 0145 89 962 है तपाईँहरूकै मनोरञ्जनको लागि आज शुक्रबार श्रृङ्खला पनि तपाईँहरूकै प्रतिभामा प्रस्तुत रहने श्रृङ्खला रहेको छ। 0145 89 962 है अन्तिम साथी बन्नको लागि तम तयारी अवस्थामा फोन सम्पर्क गर्न चाहिँ सुरु गरिहाल्नुहोला। मिसकल नगर्नु साथीहरू, फोन गर्नुहोस् है, मिसकल नगरिदिनुहोस्। यदि हामीसँग जोडिएर कुराकानी गर्न मन लाग्छ भने फोन नै गर्नुहोस्, मिसकल नगर्नुहोस्। 0145 89 962 यति जरी हामीले तपाईँहरूमा आज तिज भाका सँगसँगै धेरै साथीहरूको फोन लिएर उहाँहरूका कुरालाई सुन्ने प्रयास पनि गरिसकेका छौँ। 0145 89 962 को लाइनमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, आफ्ना साथीहरूलाई सम्झिन चाहनुहुन्छ र आफूभित्र भएका प्रतिभा प्रस्तुत गर्न चाहनुहुन्छ भने अन्तिम साथी बन्नको लागि टेलिफोन सम्पर्क त गर्न नै पर्छ। कार्यक्रमको अन्तिममा छौँ। यति चाहिँ धेरै साथीहरूसँग कुराकानी भयो, ठिकै छ, कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यति जरी हाम्रो टेलिफोन सम्पर्क गरेर हामीसँग जोडिएर कुराकानी गरिदिनु भयो, आफूभित्र भएका प्रतिभाहरू प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद, सँगसँगै आभार प्रकट गर्न चाहन्छौँ। भोलिको श्रृङ्खला पनि विशेष हुने नै छ। आजको दिनदेखि तपाईँहरूको माझमा हामीले 7 भाका नै, जति भाका बजे तिज भाका नै समेटिएर बजाउने प्रयास गरिरहेका छौँ। आजबाट तपाईँहरूसँग तिज अवधिभर हामीले तिज भाका नै बजाउनेछौँ है त। 0145 89 962 को लाइन भएर भोलिको दिनमा पनि टेलिफोन गर्न नबिर्सिनुहोला। यति जरी हाम्रो कार्यक्रम हेरेर फोन गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आजलाई म पनि बिदा माग्छु। हवस् त, नमस्कार, यहाँहरूको दिन शुभ होस्। जय गीत, जय सङ्गीत।